last year, bigot salma banda. You sal hami as a better mason, as a ramro avastama song. Got a sal hami like the rene of tarotio. Kinavane import cook the re pointer bata hami import garna sogda in a team. Amro generation ma. पनि हामी धेरै बढेको अवस्था थिएन तर यसपालि चाहिँ अहिले विगत केही समयदेखि अलिकति उद्योगी साथीहरूले धेरै लोड कर्टेल भयो भन्ने चाहिँ उहाँहरूले कम्प्लेन गर्नुभएको छ त्यसमा चाहिँ दुई तीनवटा कुरा छन् एउटा चाहिँ Purely प्राविधिक कुरा पूर्वाञ्चलको साथी उद्योगी साथीहरुले विगत 3-4 दिन देखि अलि चाहिँ कम्प्लेन गरिराख्नु भएको छ एक हप्ता अगाडि देखि हाम्रो पूर्वाञ्चलमा प्राविधिक समस्या पनि थियो प्राविधिक समस्या रुपनीको सबस्टेशनको ब्रेकर पड्केको हुनाले त्यसलाई ब्रेकर चेन्ज गर्दाखेरि एउटा सर्किट बाइपास गर्नु पर्यो सर्किट एउटा सर्किट आउट हुन साथ त्यहाँ 132 केभीको दुईटा मात्रै सर्किट छ डल्जेबारबाट पूर्व जाने एउटा सर्किट आउट भएको हुनाले दुई तीन दिन समस्या भएको त्यसको चाहिँ ब्रेकर अहिले चेन्ज भइसकेको छ र त्यो एउटा सर्किट मात्रै हुँदाखेरि कटैयाबाट पनि एउटा सर्किट मात्रै चार्ज भइराछ अहिले कुसासम्म बिहारबाट पनि कम र त्यहाँबाट पनि हाम्रो टाइम टाइममा फ्रिक्वेन्ट चाहिँ ब्रेकर ट्रिपिङ हुँदाखेरि र ओभरलोड भएर कुनै ठाउँमा त तारै चुँडिने अवस्था पुग्दाखेरि दुई तिन दिन समस्या भएको अहिले त्यो ब्रेकर पनि मर्मत भइसकेको छ सबै हिजोदेखि नर्मल छ विराटनगरमा दोबी क्षेत्रमा सबैले नर्मल रूपले नै विद्युत पाइराख्नु भएको छ इभन बिहान र बेलुकाको पिकमा पनि पाइराख्नु भएको छ बेलुकाको पिकमा अलिकति पुग्दैन बिहान पनि हामीले दिइरहेछौँ त्यो किन भयो भने त्यहाँ चाहिँ यो काबेली करिडोर यसपालिको जेनेरेसनको मैले कुरा गर्दाखेरि हामीसँग लास्ट इयर यो बेला जडित क्षमता भनेर करिब 1900 मेगावाट 2000 मेगावाट जति थियो 1900 देखि 2000 मेगावाट थियो जडित क्षमता त्यसको चाहिँ लास्ट इयर पानी पनि परेको हिउँ पनि परेको हुनाले धेरै खोलाहरूमा हाम्रो चाहिँ यो मर्स्याङदेखि कालीगण्डकी इभन यो तामाकोसीमा राम्रो डिस्चार्ज थियो पानी यही बेला हो हिउँ पग्लिने र पानी पनि केही परेको थियो यो लास्ट इयर चाहिँ र जेनेरेसन राम्रो थियो त्यसले गर्दा पनि हामीलाई चाहिँ त्यति चाहिँ यो समयमा लास्ट अप्रिलको लास्टतिर हामीलाई राम्रै थियो जेनेरेसन तर यसपालि चाहिँ हिउँ पनि नपरेको र पानी पनि नपरेको कारणले एकदमै जेनेरेसन घटेको छ लास्ट इयरको जेनेरेसन भन्दा पनि जेनेरेसन घटेको छ है त होइन सबै ओभरअलै घटेको छ अब पूर्वको त धेरै नै घटेको छ अहिले करिब 25-30% चाहिँ जेनेरेसन लास्ट इयरको एभरेजभन्दा घटेको छ यसपालिको अहिले जडित क्षमता त हाम्रो 2700 मेगावाट पुगिसकेको छ होइन त्यसमा अब ऊ त चल्दैन तपाईँ डिजेल प्लान्टहरू त चल्दैन भए पनि करिब करिब हामीसँग 2500-2500 मेगावाट त छन् त होइन त्यति हुँदाहुँदै पनि हाम्रो जेनेरेसन चाहिँ लास्ट इयरभन्दा पनि केही एभरेजमा 700 मेगावाटको एभरेजमा छ कि अहिले प्राइभेट सेक्टरको त 15% पनि जेनेरेसन भएको छैन 15% पनि छैन है एकदमै लोएस्ट जेनेरेसन तपाईँको सायद यो नै सबभन्दा ड्राइएस्ट इयर होला काबेली करिडोरमा तपाईँको 200 मेगावाटको प्रोजेक्ट छ 200 मेगावाटको हाइड्रो पावरहरू छन् तर ड्राई सिजनमा अस्ति चाहिँ 3-4 दिन अगाडिसम्म चाहिँ 32 मेगावाट 30 मेगावाट 32 मेगावाट आउँदै भने 15% पनि आएन है अरे 30-32 मेगावाट मात्रै छ र हिजो अलिकति पानी परेको र
अस्ति राति अलि पानी परेको हुनाले एकैचोटि फेरि 15 मेगावाट थपेर 40-45 मेगावाट आज छ है त्यो स्थिति भएको हुनाले एकैछिनमा वातै बढ्ने एकैछिनमा घट्ने स्थिति त छँदैछ तर एभरेजमा एकदमै कम जेनेरेसन छ यसपालि हिउँ नभएपछि पग्लिँदैन नि यो हिउँ पग्लिने टाइम हो हिउँ पग्लिँदैन करिब चाहिँ 25-30% जेनेरेसन कम छ अहिले हामीले कुलीखानी फुल 24 घन्टा चलाउँछौँ 24 घन्टाको कुलीखानी चलाउँछौँ किनभने कुलीखानी हाम्रो लागि एउटा हामीले मिलाएरै चलाएको हुन्छ 24 घन्टा चलाउँदा पनि हामीलाई आज अर्को 20 दिनलाई पुग्छ होइन 20 एक महिना भनौँ न एक महिनासम्म हामीलाई पुग्ने हुनाले हामीले त्यसरी नै चलाइरहेछौँ त्यति गरेर पनि चाहिँ हामीले जेनेरेसन भएको प्रोजेक्टहरूबाट र इम्पोर्टबाट चाहिँ सप्लाई गर्न बेलुकाको पिक र बिहानको पिकमा अलि समस्या देखिएको एउटा जेनेरेसन एकदम कम भयो अर्को चाहिँ डिमान्ड एकदम बढेको छ डिमान्ड चाहिँ के भन्यो भने हामीले लास्ट इयर 2 वर्ष अगाडि नै करिब करिब 700-800 मेगावाटको चाहिँ इन्डस्ट्रीहरूलाई लोड स्वीकृत गरेको छ होइन 700-800 मेगावाटको लोड स्वीकृत अब किनभने पहिला त चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिरेसम्म दिँदैनौँ भनेर बन्द गरेर आएको थियो नि लोड स्वीकृति नै बन्द थियो तर विगत चाहिँ 1-1.5 वर्षमा सबै लोड स्वीकृत गरेका छौँ करिब 800 मेगावाट जतिको लोड स्वीकृत भएको छ धेरै त आएको छैन तर त्यो 400-500 त आए 400-450 त आएकै होला 400-500 मेगावाट चाहिँ थप भएकै छ इन्डस्ट्रीकै त्यो इन्डस्ट्रीहरू थप हुँदाखेरि अहिले सबै इन्डस्ट्री चल्यो भने त झन् धेरै लोड हुन्थ्यो अलिक एभरेजमा चल्दा पनि हाम्रो लोड लास्ट इयरको भन्दा बढी छ अहिले डिमान्ड र सप्लाईको कुरा गर्दाखेरि करिब 1750 मेगावाट पिक डिमान्ड होइन पिक डिमान्ड छ र एभरेज डिमान्ड नै करिब चाहिँ 1300 एभरेज भनेको एभरेज दिनभरिको एभरेज भन्नुपर्छ होइन बेस लोड त 1100-1200 हो 1200 मेगावाट होला बेस लोड भनेको चाहिँ के हो भने राति लोएस्ट डिमान्ड हुँदाखेरि मिनिमम डिमान्ड कति आयो भन्दाखेरि त्यसलाई बेस लोड भन्छ एभरेज भनेर चाहिँ पिक सबै गरेर दिनभरिको इनर्जी कति हो त्यसले डिभाइडेड बाई 24 गऱ्यो भने मेगावाट आउँछ त्यो चाहिँ एभरेज हो होइन दिनभरिमा मैले इनर्जी अस्ति मैले हेरेको थिएँ 35,000 मेगावाट आवर बिक्री भएको रहेछ त्यो दिन त्यसको एभरेज गर्दाखेरि 1300 मेगावाट नै आउँछ होला होइन अब लास्ट इयर त्यो थिएन 30,000 मेगावाट आवर मात्रै थियो त्यो यो समयमा त्यो हेर्दाखेरि यसपालि कति 4,000-5,000 मेगावाट आवर पुग्छ जस्तो लाग्छ हाम्रो डिमान्डै होइन गर्मीमा एकदमै चाहिँ हाम्रो डिमान्ड बढ्ने हुनाले यो चाहिँ हाम्रो सधैँको समस्या हो अलिकति 2-4 दिन समस्या भयो हो त्यही भएर नि वीरगन्ज एरियामा पनि बेलुकाको पिक हामीले र बिहानको पिकमा केही समय हामीले चाहिँ लाइटिङ लोड मात्रै बस्नु तपाईँहरू भनेर भन्नुपर्ने स्थिति आएको छ र उसमा चाहिँ यो विराटनगर एरिया दोबी एरियामा चाहिँ कावेली करिडोरको अलिकति एक दिन पानी पर्यो भने एक दुई दिन पानी पऱ्यो भने यताले एक हप्ता चाहिँ मजाले सप्लाई दिने हुनाले कावेली एरियाको लोड के अरे जेनेरेसन बढ्न छ त हामीलाई दोबीमा समस्या हुँदैन हामीले 24 घन्टा पनि दिइरहेछौँ त्यसमा समस्या छैन अब प्री मनसुन सुरु हुन थाल्छ लास्ट इयर पनि हामीले जेठ 16 त हामीले एक्सपोर्टै सुरु गरे हो अब यसपालि हामी जेठको पहिलो हप्ताबाट नै हामीले एक्सपोर्ट गर्नुपर्ने हुनसक्छ त्यही भएर 10-15 दिन चाहिँ अलिकति यो समस्या हुनसक्छ एक दिन तराईमा पानी पऱ्यो भने 200 मेगावाट लोड कम हुन्छ किनभने सिँचाइ गर्नु पर्दैन सिँचाइ लोडै सट्टै जान्छ र अरू लोड पनि घट्छ त्यही भएको हुनाले यो समस्या भनेर चाहिँ एकदमै ड्राइएस्ट सिजन भएको हुनाले अलिक समस्या भयो यसलाई उद्योगी साथीहरूले ठुलो चाहिँ समस्याको रूपमा लिनु भएन अब सर्ट पिरियडको समस्या हो यो नेक्स्ट इयरको ड्राई सिजनमा यो समस्या नआउने गरेर हामी काम गरिरहेका छौँ किनभने इनरवादेखि ढल्केबारदेखि यो हेटौँडासम्मको 400 केभी लाइन अब कन्डक्टर स्ट्रिङ्गिङ सुरु भएको छ केही ठाउँमा समस्या छ त्यो समस्या समाधान गर्दै हामी 1 वर्षभित्र त्यो चाहिँ लाइन कम्प्लिट गर्छौँ एक
अर्को कुरा चाहिँ हेटौँडादेखि भरतपुर भरतपुरबाट न्यु बुटोलसम्मको 220 केबी लाइन त्यो करिब करिब कम्प्लिसन फेजमा छ. हामी चार पाँच महिनाभित्र कम्प्लिट गर्छौँ बिजुली. मैले त्यही 1200 मेगावाट जति भनेको छु पिकमा, कुनै पिक टाइममा, पिक टाइम होइन कि म्याक्सिमम् 1200 मेगावाटसम्म एक्सपोर्ट गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ. त्योभन्दा पनि बढी जस्तो दसैँमा, दसैँ तिहारको नोभेम्बरमा चाहिँ हाम्रो जेनेरेसन एकदम बढ्छ, लोड एकदमै घट्छ. लास्ट इयर हाम्रो करिब करिब लोड त अलमोस्ट चाहिँ 600-700 मात्रै थियो कि त्यो बेला पिक अफ पिकमा. रातभरि त के हुन्छ अहिले त्यो, अरू बेला पनि पिकमा मात्रै 17-18 सय. यसपालि हाम्रो डिमान्ड चाहिँ 2000 पुग्छ भन्ने हामीलाई लागेको छ पिकमा. यो साउन भदौमा हाम्रो पिक चाहिँ साउन भदौमा आउँछ, यो त गर्मी याममा आउँछ. अब 2000 मेगावाट पुग्यो भने पनि तर राति त पुग्दैन, राति त 1200-1300 मेगावाट होला, 1100-1200 होला रातभरि. भनेपछि त म त 2500 त 1200 मेगावाटमा त रातभरि पठाउनु पऱ्यो नि त, होइन? अनि अब त्यो 1200 चाहिँ झर्छ कहिले भने त्यो फेरि चाहिँ दसैँ तिहारमा 600-700 झर्छ कि. त्यो बेला चाहिँ मैले त्यहाँ धेरै पठाउनु पर्ने स्थिति हुनसक्छ, तर त्यो कन्सटेन्ट भयो भने केही स्पिल पनि हुनसक्छ.